नमस्ते साथीहरु, फेरि आइसक्यौँ एउटा नयाँ रेसिपीको साथमा। आज हामीले चाहिँ तरकारी खाना ल्याएको केराको बोक्राको चाहिँ हामी चटनी बनाउन गइरहेका छौँ। यो काँचो केरा हो र यसको बोक्राको हामी आज मिठो चटनी बनाउन गइरहेका छौँ। ल सुरु गरौँ है। त चाहिने सामग्रीहरूबाट हामीले लिएका छौँ 5-6 वटा केराको हरियो बोक्रा, त्यसै गरी 3-3 जति लिएका छौँ लसुन, थोरै धनियाँको पात, नुन स्वाद अनुसार, आधा चम्चा मेथी, 1 ठुलो चम्चा तेल, आधा चम्चा लिएका छौँ बेसार, र हामीले आज चाहिँ 2 ठुलो चम्चा लिनुहोला कागतीको रस लिँदा। हामीले चाहिँ यहाँ लप्सीको धुलो लिएका छौँ आज कागतीको रसको ठाउँमा चाहिँ। अनि हजुरहरूसँग कागतीको रस वा लप्सीको धुलो छैन भने कुनै पनि अमिलो लिनुभयो हुन्छ। ल अब हामी बनाउन सुरु गर्दैछौँ। केराको बोक्रालाई हामीले यसरी नै मसिनो गरी काटेर लिएका छौँ। अब एउटा भाँडामा केराको बोक्रा र थोरै पानी, बोक्रा डुब्ने गरी पानी लिएका छौँ। त्यसपछि हामी यसमा थोरै नुन राख्दैछौँ अनि यसलाई छोपेर हामी पकाउँछौँ मध्यम आँचमा। केराको बोक्रा उसिन्दैछौँ हामी 10-15 मिनटसम्म उसिन्नु होला, र केराको बोक्रा यसरी कालो हुन्जेलसम्म उसिनिराख्नुपर्छ। अनि हजुरहरूलाई यो एउटा टिप, केराको बोक्रा उसिन्दा यहाँ थोरै नुन थोरै तेल र लेमन जुस, कागतीको रस राख्नु होला। अनि के यो बोक्रा उसिनेपछि एउटा प्लेटमा निकालेर सेलाएको छौँ। अब एउटा ब्लेन्डर जारमा लसुनलाई टुक्रा पारेर राखिदिन्छौँ, त्यसै गरी धनियाँको पात पनि राखिदिन्छौँ, र सेलाएको उसिनेको केराको बोक्रा राखेर अनि थोरै हामी राख्छौँ यसमा पानी। अब यसलाई ब्लेन्ड गर्दैछौँ। यो ब्लेन्ड गर्दा पनि हजुरहरूले थोरै कागतीको रस राख्नुभयो हुन्छ, चोपले चाहिँ अलिकति ब्लेन्डर बिगार्छ, थोरै चोप लाग्छ ब्लेन्डरमा। हामीले यसरी पेस्ट बनाएको छौँ र एउटा प्यानमा हामी तेल तताउँछौँ। तेल तातेपछि मेथी राखिदिएका छौँ। मेथीलाई अलिक गाढा रङको भएपछि चाहिँ हामीले यसरी यो खोर्सानी राखेर एकछिन खोर्सानी पनि हल्का 1-2 मिनटसम्म पकाउँछौँ। त्यसपछि बेसार राखेर हामी बेसार राख्ने बित्तिकै तुरुन्तै यो केराको बोक्राको पेस्ट, ब्लेन्ड गरेको पेस्टलाई यो भाँडामा राखिदिन्छौँ र चलाउँदै एकछिन हामी यसलाई पकाउँछौँ। यसमा 3-4 मिनट पकाउनु होला, यो मसलाहरू सबै लाग्छ यसमा पकाउँदाखेरि चाहिँ। अनि थोरै नुन पनि राखिदिएछौँ। नुन राख्दा चाहिँ होसियार गर्नु होला, अघि पनि हामीले नुन राखेका थियौँ। र अब यो यतिखेर चाहिँ हामी ग्यास बन्द गरेर अब यसलाई सेलाउँछौँ, चलाउँदै सेलाउँछौँ। अब यो लगभग सेलाइसकेको छ। त्यसपछि हामी यसमा यो लप्सीको धुलो राख्दैछौँ। हजुरहरूले स्वाद अनुसार आफूलाई कति मनपर्छ त्यही अनुसार कागतीको रस लिनुहोला। र हाम्रो यो मिठो अचार तयार भइसकेको छ, चटनी। हजुरहरू पनि बनाएर खानुहोला। हेरिदिनु भएकोमा धन्यवाद।